जीआरपीके अनलाइन क्रिएसन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा नमस्ते। आज पनि सदाको दिनहरूमा जस्तै साथ उपस्थित भइसकेका छौँ। पर्दा अगाडि हुनुहुन्छ, पर्दा पछाडि हुनुहुन्छ हाम्रो कमल सङ्गीत भाइ भने आवाजमा छु म तपाईँकै दुःख अनि सुखको साथी गोविन्द जीआरपीके। टेक्निसियन कोअपरेसन गर्दै हुनुहुन्छ मेरो आत्मीय मित्र बिराही मोहन। हामी आजको बसाइमा अलि फरक श्रृङ्खलाको साथमा उपस्थित भएका छौँ है। आज भने हामी विशेष गरी एकजना यस्तो कलाकार हुनुहुन्छ गीत सङ्गीतलाई धेरै माया गर्ने र त्यत्तिकै स्वरको धनी मलाई मनपर्ने र तपाईँ सम्पूर्ण दर्शकहरूलाई मनपर्ने एकजना कलाकार कमल सङ्गीत मैले नाम अगाडि ल्याइसकेको छु। उहाँलाई ढिलै नगरी स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। के छ खबर, आराम हुनुहुन्छ तपाईँ? हजुर ठिकै छ दाइ। अब अहिले बस्तीमा चाहिँ ज्यान ठिकै छ भनौँ। अनि पछिल्लो समयमा यो लकडाउनको पालन त गरिरहनु भएको छ? हजुर लकडाउनको पालनमा यस्तो राम्रो तरिकाले गरिरहेछ होइन। होम क्वारेन्टाइनमै बसेर हामी लकडाउन। अनि बस्दा बस्दै तपाईँलाई त जोस अब बोर भन्ने कुरो त लाग्दैन होला कि तपाईँ एउटा गीत सङ्गीत माया गर्ने मान्छे होइन? यति धेरै बोर हुन्छ तपाईँको, यति धेरै बोरिङ हुन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ हुन्छ। जानु नै कहाँ छ, गर्नु नै के छ। ठिक छ, एउटा धान झुलेको छ, काँजो काँजो लाइरहेछ, मन डुलेको छ, त्यो गीत गाइदिइहाल्नुहोस् अनि हामी कुरा जोडौँला फेरि। ऋषि अधिकारी दाइको धान झुलेको छ भन्ने गीतमा तपाईँको माझमा धान झुलेको छ, काँजो काँजो लाइरहन्छ, मन डुलेको छ। ठिक छ, तपाईँले भनिहाल्नुभयो होइन। ठिको मात्रै गाउने प्रयास गऱ्यौँ मैले। पक्कै पनि ऋषि अधिकारी दाइको आवाज भएको गीत, ऋषि अधिकारीको आवाजमा रहेको गीत मलाई पनि धेरै मनपर्ने। र अहिले पछिल्लो समयमा लकडाउन यो भइरहँदाको समयमा चाहिँ धान झुलेको छ, काँजो काँजो लाइरहेछ, मन डुलेको छ। पक्कै पनि ज्यान त यहीँ कोठामा भए पनि, रुममै भए पनि, जता भए पनि मन चाहिँ ठाउँ ठाउँमा डुलिरहेको हुन्छ। त्यो भएर चाहिँ तपाईँलाई यो गीत गाउनुहोस् भनेको। ठिक छ, गीत सङ्गीतलाई हामी अगाडि बढाउनेछौँ। अनि तपाईँको बसाइ कस्तो भइरहेछ काठमाडौँमा? बस अहिले यतिखेरको बसमा अलि खल्लो नै छ भनौँ होइन। अब त्यस्तै त अलि गाउँहरू जस्तो छैन, काठमाडौँको ठाउँ हो होइन। खानु पऱ्यो, बस्नु पऱ्यो, लकडाउनको बेला त्यही पनि लास्ट गाह्रो नै भइरहेछ। भनेपछि जो अहिले तपाईँ तल आफू बस्ने रुम, तपाईँ बस्ने ठाउँबाट यहाँसम्म आउँदाखेरि के भयो त बाटोमा? केही हजुर मैले सुरक्षा जाँचहरू के कस्तो थियो? तपाईँलाई केही कसैले केही भन्यो कि? हजुर अहिले म खासमा सामाखुसी बसपाकदेखि यहाँ आउँदाखेरि होइन, म आउँदा त्यस्तो केही पनि भएन। अब भिडभाडमा नहिँड्नुहोस् भन्नुहुन्छ उहाँहरूले पनि, प्रशासन एकदम सबैजनाले भिडभाडमा नहिँड्नुहोस् भन्नुहुन्छ। तर म एक्लै थिएँ, मलाई प्रश्न चाहिँ गर्नुभएको थियो कहाँ जान लाउनु भनेको। मैले भने मेरो एउटा सानो काम छ, इम्पोर्टेन्ट काम भएर जान लागेको, म दाइलाई भेट्न जाँदैछु भनेर यहाँसम्म आइपुगेँ। पक्कै पनि तपाईँ जो अब लकडाउनको पालना गरिरहनु भएको छ र गीत सङ्गीतलाई पनि त्यत्तिकै प्राथमिकता दिइरहनु भएको छ। के छ, केही रचना गर्नु भएको छ यो पछिल्लो समयमा? पछिल्लो समयमा यति बेला लकडाउनको बेलामा चाहिँ यतिकै बस्नुभन्दा केही गर्नुपर्छ भनेर एउटा शब्दहरू चाहिँ गीतको लिरिकहरू चाहिँ लेखेर राख्दैछौँ। त्यस्तो खासै केही पनि छैन भनौँ न चाहिँ। अनि अब तपाईँ त योभन्दा पहिला जोस धेरै स्टेजहरूमा जानुहुन्थ्यो र दोहोरी साँझहरूमा नि निरन्तर काम गरिरहने मान्छे, र अहिले खाली समयमा बसिरहँदा के छ त, कतैबाट कसरी तपाईँको यो आर्थिक आर्जन भइरहेछ त? तपाईँले कसरी यो दिनहरूलाई कटाइरहनु भएको छ र कसरी यो म्यानेज व्यवस्थापन गर्नु भएको छ त? त्यस्तै हो खासमा। अलिकति गाह्रो नै छ यति बेला आफूलाई म्यानेज गर्न, यताउति गर्न पनि। अब भन्छन् नि बलेको आगो सबैले ताप्छन्, निभेको आगो कुल्चेर हिँड्छन् भने जस्तै हो। पक्कै पनि अब त्यो कारणले पनि परेको बेला चाहिँ खासमा कसैले हिँड्दो रहेछ भन्ने कुरा पनि एउटा सिकायो लकडाउनले, यो कोरोनाले होइन। बसिरहेछौँ दाई, आदरणीय दाईहरूको सपोर्टमा अनि साथी। पक्कै पनि। अनि गीत सङ्गीतको कुरा गर्नुपर्दा अब तपाईँ आफै सङ्गीत हुनुहुन्छ र सङ्गीतलाई त्यत्तिकै माया गरिरहनु भएको छ। धेरै कुरा अब प्रश्न भन्ने कुरा त त्यस्तै हो, जति गऱ्यो त्यति भइरहन्छ नै होइन। ढिलै नगरी अब फेरि हामी हेरिरहने दर्शकहरूलाई यति बेला जीआरपीके अनलाइन क्रिएसन हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावहरूको लागि एउटा मिठो गीत गाएर सुनाइदिनुहोस् न त। तपाईँलाई मनमा लागेको एउटा गीत यो गाउन पाए हुन्थ्यो जस्तो लाग्यो गीतलाई। बैगुनीले छाड्यो चिन्नलाई, आज भोलि मन मर्दै गएको छ, तिम्रो घरको बाटो हिँड्नलाई। जीआरपीके अनलाइनमा आएको छु, अनलाइनमा आएको छु। यसै मौका सानो गीत गाएको छु, बैगुनीले
छाड्यो चिन्नलाई आज भोलि मन मर्दै गएको छ तिम्रो घरको बाटो हिँड्नलाई। आजभोलि मन मर्दै गएको छ तिमीहरूको बाटो हिँड्नलाई। आदरणीय दाई मेखेराम रामाचाली दाईको आवाजमा रहेको निकै नै राम्रो गीत। पक्कै पनि धेरै मन परेको गीत हो मलाई पनि, र तपाईँले जुन गीतलाई गाउनुभयो आज खुसी लाग्यो। बैगनीले छाड्यौ चिन्नलाई आजभोलि मन मर्दै गएको छ तिम्रो घरको बाटो हिँड्नलाई। मेखराम सुनार दाईले गाउनु भएको गीतलाई चाहिँ आज कमल सङ्गीतको आवाजमा सुन्न पाउँदा झन् म त्यत्तिकै खुसी भएको छु। ठिक छ, गीत यसो गरी नै गाउँदै जानु होला। तपाईँको स्वरमा अझ निखार पनि थपिँदै जाओस्, मैले भन्नुपर्ने कुरै होइन। तपाईँको निखार पनि थपिएकै छ र अझै थपिँदै जाओस् भन्न त पर्छ नै हामी। अब अनि के छ तपाईँको थोरै अब बालापनका कुरातिर फर्क्यौँ न हामी होइन। तपाईँको यो बाल्य अवस्था कसरी बित्यो? तपाईँ सानो छँदा नै गीत गाउनु हुन्थ्यो अरे नि त, यो मैले यो साँचो हो? हजुर, हल्का फुल्का गाउँथेँ म गाउँमा स्कुल पढ्ने बेला। विद्यालयबाट पनि धेरै घन्टौँको बाटो हिँडेर हामी अर्को गाउँमा अर्को विद्यालयमा पनि हामी गीत गाउन जान्थ्यौँ। कतिपय प्रतिस्पर्धा गर्दा गर्दा कतिपय ठाउँहरूबाट जितेर पनि आउँथ्यौँ, कतिपय ठाउँहरूमा हार्नुपर्ने पनि हुन्थ्यो। बालापनको पनि त्यस्तै छ। धेरै स्कुल पढ्दादेखि नै म एकदम गीत गाउन रुचाउने, तर घर फ्यामिलीबाट चाहिँ मलाई त्यति सपोर्ट चाहिँ थिएन। अब हरेक फ्यामिलीहरू, हरेक आफन्त, हरेक सबैजनाले जुनसुकै ठाउँबाट पनि अलिकति यो म्युजिक लाइनमा हिँड्नेलाई सपोर्ट अलिक कम नै हुन्छ। पक्कै सही एकदमै जस मिठो कुरा गर्नुभयो। अब सपोर्ट त मिल्छ नै है। तपाईँको अब कुनै दिन एउटा राम्रो स्टार बनेर देखाइदिनु भयो भने बुबा आमा लगायत तपाईँको परिवार, एउटा छिमेकको लागि, राष्ट्रको लागि त सपोर्ट नगर्ने कुरा हुँदैन। हामी कुनै दिन यो कमल सङ्गीतको नामलाई चाहिँ अझै विश्वव्यापी रूपमा चिन्न पाउनेछौँ भन्ने एउटा आशा त हामी गर्छौँ नै। तर त्यो तपाईँ त्यो लगनशीलताको साथ त्यो पथमा, त्यो बाटोमा तपाईँ हिँड्नु पर्यो, हामी साथ दिन्छौँ नै होइन। ठिक छ, अनि तपाईँलाई यो सुरुमा यो गीत सङ्गीतमा लाग्नको लागि हौसला हुन्छ नि कतिपयले यो मोटिभेट गर्ने कसको यो हौसला पाउनुभयो त तपाईँले चाहिँ? अब प्रायः जस्तो साथीहरूले म स्कुल पढ्ने बेलाबाट पनि मलाई टिचरहरूले, सरहरूले एकदम हौसला दिनुहुन्थ्यो। गर्नुपर्छ बाबु, भोलि बिहान तिमीले होइन। म एउटा गाउँमा जन्मिएको मान्छे होइन। मलाई काठमाडौँमा कस्तो हुन्छ के हुन्छ त्यो थाहा थिएन। बिस्तारै म पनि गाउँबाट काठमाडौँ आएँ। काठमाडौँ आएपछि हरेक साथीहरूले मलाई हौसला दिनुभयो, तिम्रो स्वर राम्रो छ। उहाँहरूले राम्रो भएर भन्नुभयो या नभएर त्यो चाहिँ उहाँहरूले नै जान्नुहुन्छ होइन। उहाँहरूले भन्नुहुन्थ्यो राम्रो स्वर छ तिम्रो, आफ्नो तरिकाले एकदम मिहिनेत गर्दै तिमी अगाडि बढ्न सक्छौ, मिहिनेत गर भन्नुहुन्थ्यो। साथै अब जिआरपी दाइ होइन, उहाँको पनि एकदम हौसला क्या मलाई होइन। यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, हरेक कुराहरूमा सम्झाउने। साथै अब हाम्रो मोहनजी हुनुहुन्थ्यो, हाम्रो त्यही प्युठानगरी बासिन्दा हुनुहुन्छ उहाँ पनि होइन। उहाँले पनि हरेक कुराहरूमा सपोर्ट ल यस्तो गर्नुपर्छ कमलजी भन्ने। उहाँ पनि एकदमै निकै समुद्र स्वरको होइन, एकदमै प्रतिभाको खानी भएको मान्छे हुनुहुन्छ उहाँ पनि, एउटा व्यक्तित्व हुनुहुन्छ। हरेक मान्छेहरूबाट, हरेक साथीहरूबाट, आफ्नो साथीहरूबाट पनि मलाई अलिकति अहिले हौसला मिलिरहेको छ। उहाँहरूको त्यो हौसलाले नै म अगाडि बढिरहेको छु। नभए टिक्ने मान्छे त होइन म पनि यो लाइनमा। पक्कै पनि कसैलाई टिक्नको पिर्छ, कसैलाई बिक्नको पिर्छ होइन। अब त्यही त हो। पक्कै पनि मैले टिक्न र बिक्नको कुरा गरिसकेको छु। तपाईँ टिकिरहनु भएको छ र तपाईँ जो आफ्नो स्थान जमाइरहनु भएको छ, यसै गरी जमाइरहनु होला। तपाईँलाई मनपर्ने दुईजना गायकको नाम भन्नुहोस् त। यो हाम्रो अब बसै हुन्छ है, यसमा म चाहिँ तपाईँलाई सोध्नै पर्ने हुन्छ र तपाईँले भन्नै पर्ने हुन्छ है। अब पछिल्लो समयमा गायक गायिकाको कुरा आयो भने चाहिँ तपाईँको आदरणीय दिदी विष्णु माझी दिदी, उहाँलाई मन नपराउने त प्रायः जसो कमी नै हुनुहुन्छ होइन। धेरै जसरी उहाँलाई मन नै पराउनुहुन्छ। तर मेरो एउटा पर्सनालिटीको धारणामा भन्नुपर्दा मलाई टिकापुन दिदी अत्यन्तै मनपर्छ होइन। उहाँको स्वर, उहाँको सबै कुराको फ्यान क्या, म एकदम बिगेस्ट फ्यान। एकदमै मान्छे पनि राम्रै हुनुहुन्छ र मान्छे भन्दा पनि हामी अहिले स्वरको कुरा गर्दैछौँ, उहाँको क्यापासिटी कुरा गर्दैछौँ र उहाँमा चाहिँ सबै कुरा छ भन्न खोज्नु भएको तपाईँले। हजुर, अनि साथमै त्यस्तै गायकतर्फ भन्नुपर्दा मेरो एकदम आत्मीय दाइ नै हुनुहुन्छ होइन, ऋषि अधिकारी। उहाँ पनि एउटा राम्रो गायक हो। उहाँको पनि म ठुलो फ्यान हो होइन। अनि तपाईँको यत्तिकैमा भन्नुपर्दा कुलेन्द्र विक दाइको त म झन् सानो बच्चादेखिको नै फ्यान। उहाँको हरेक गीतहरूले मेरो मन छुन्थ्यो। उहाँले गाउनुहुने हरेक गीतहरू म भावनामा डुबेर सुन्थेँ। अनि धेरै कुराहरू, अनेक कुराहरू मनमा खेलाउँथेँ क्या म सानो छँदाखेरि।
पक्कै पनि दर्शक पनि तपाईँले देखिसक्नु भएको छ हाम्रो पर्दामा हामी कुरा गरिरहेछौँ, कुराकानीलाई अगाडि बढाइरहेछौँ, निरन्तरता दिइरहेका छौँ। हाम्रो साथमा आज हुनुहुन्छ गीत सङ्गीतलाई धेरै माया गर्ने एकजना कलाकार तथा मोडल पनि हुनुहुन्छ। उहाँ गीत सङ्गीतमा त्यत्तिकै मोडल गर्ने, अभिनय गर्न रुचाउने व्यक्ति कमल सङ्गीत। उहाँले दुईजना व्यक्ति कुलेन्द्र विश्वकर्मा अनि ऋषि अधिकारी, त्यसै गरी महिलातर्फ टिकापुन र विष्णु माझीको नाम लिइसक्नु भएको छ। मैले 4 जनाको नाम मात्रै लिन भनेको, त्यो भएर मैले 4 जनाको नाम मात्रै उल्लेख गरिसक्नु भएको छ। अब म कमल सङ्गीतलाई ढिलाइ नगरी मात्रै ऋषि अधिकारीको पछि गाउँछौँ हामी, र अहिले चाहिँ कुलेन्द्र विश्वकर्माको आवाजमा रहेको जुनसुकै गीत भने एउटा गाएर सुनाइदिनुहोस् न तपाईँले, किनकि फेभरेट कलाकार सिङ्गर हुनुहुन्छ, उहाँ गायक हुनुहुन्छ होइन। त्यो गीत एउटा गाएर सुनाइदिनुहोस् न तपाईँ। हाँस्न सिकायो अस्ति, हाँस्न सिकायो हिजो रुन सिकायो, धेरै धेरै धन्यवाद मायालाई अझ पागल हुन सिकायो, धेरै धेरै धन्यवाद मायालाई अझ पागल हुन सिकायो। हजुर यति नै थियो मात्रै गाएँ मैले अहिले। यो गीत किन मन पर्यो तपाईँलाई? यो गीत मनपर्ने यस्तो तरिकाले यो गीतको म धेरै मनपर्ने गीत होइन। अब त्यस्तै बेलामा कुनै एउटा लभ स्टोरी थियो मेरो पनि होइन, त्यो कारणले पनि मलाई गीत अत्यन्तै मन पर्न गएको। पक्कै पनि अब धेरै गीतहरू अब के हुन्छ भने पछाडि एउटा यो आफ्नो वास्तविक जीवन मेल खाएर मात्रै मनपर्छ भन्ने हुँदैन। कतिपयको स्वर मनपर्छ, कतिपयको लय मनपर्छ होइन। अब तपाईँले कुलेन्द्र दाईको स्वर मन पर्यो होला, त्यो भएर नि मन पार्नुभयो। एनिवे हामी यो कुरालाई यही अन्त्य गर्दै अब अरू विषयवस्तुमा प्रवेश गर्न चाहन्छौँ। अनि कमल सङ्गीतजी यति बेला त अब लगभग लकडाउनमा तपाईँ घर नगरी यतै फस्नु पऱ्यो, यतै बस्नु पऱ्यो तपाईँ होइन। अनि के छ त अब घर जाने तयारी केही छ कि तपाईँको? घर जाने तयारी अब हुँदैछ बिस्तारै। अब हरेक जिल्लाको हरेक गाउँपालिकाबाट काठमाडौँमा हुनुहुने सम्पूर्ण आफ्नो जिल्लाका मान्छेहरूलाई झिकाउने एउटा पहल चलिरहेको छ अहिले होइन। त्यसमा अब मैले पनि गाउँपालिकाबाट बुझ्दैछु, गाउँपालिकाबाट केही जानकारी आउन बाँकी नै छ। जानकारी आएपछि हेर्नुपर्छ त्यसमा चाहिँ। आज मात्रै बुधबार भयो, बिहिबार शुक्रबारको दिन गाडी गाउँपालिका अथवा प्युठानवासी नगरपालिकाहरूले चाहिँ गाडी पठाउने जस्ता कुराहरू सामाजिक सञ्जालमा र यताउता भइरहेको थियो। त्यही भएर तपाईँलाई सोधेको मैले। के छ त अब घरतिर जाने प्लानिङ यदि भइहाल्यो भने तपाईँको चाहिँ त क्वारेन्टाइनको व्यवस्था छ, क्वारेन्टाइनमा बस्नुपर्छ अरे भन्ने हल्ला पनि एउटा खबर भनौँ न एक तरिकाको त्यो छ। तपाईँ अब बस्नुपर्ने हुन्छ होला, के छ त त्योमा तपाईँ क्वारेन्टाइनमा बस्न राजी त हुनुहुन्छ, इच्छुक हुनुहुन्छ नि? क्वारेन्टाइन भन्दाखेरि तपाईँको यस्तो हुन्छ होइन, मेरो मसँग हरेक जिल्लाको हरेक ठाउँको साथीहरू सम्पर्कमा हुनुहुन्छ। एउटा मसँग बोलिराख्नु भएको छ, उहाँहरू पनि घरमा जानुभएको छ, उहाँहरूको गाउँपालिकाले उहाँहरूलाई होइन क्वारेन्टाइन चाहिँ अनिवार्य रूपमा राखिरहेको छ भन्ने जानकारी मैले पाएको छु। अब हाम्रो गाउँमा चाहिँ हाम्रो गाउँपालिकाले के गर्नुहुन्छ, हाम्रो उहाँको समन्वय वडा अध्यक्षज्यू, गाउँपालिकाका मेयरज्यूहरूले उहाँहरूले निर्णय गरेपछि उहाँहरूले के गर्नुहुन्छ त्यसर्थ अब यति टाढाबाट काठमाडौँबाट हामी बस्नको लागि गाउँ गएपछि गाउँ गएर क्वारेन्टाइन नबसियो भने त त्यहाँ गएको अर्थ नै भएन। पक्कै पक्कै एकदमै राम्रो कुरा गर्नुभयो। कमल सङ्गीतले मिठो कुरा भन्दा नि त्यसलाई मिठो भन्न मिल्दैन, एकदम उपयुक्त कुरा र एकदमै राम्रो कुरा है। जस राम्रो कुरा गर्नुभयो हाम्रो कमल सङ्गीतले। हामी घर जाँदैछौँ, लगभग धेरै साथीहरू गइसक्नु भएको छ र कोही साथी जाँदै हुनुहुन्छ। र जाने साथीहरूलाई के आग्रह गर्न चाहन्छु हामी यहाँबाट भनेपछि तपाईँ गइसक्नुभयो भनेपछि एक्कासी बाबाआमालाई भेट्नु र क्वारेन्टाइनमा आएर बस्छु भन्ने जस्ता खालका सोच नगर्नु होला। सकेसम्म राम्रोसँग बुझेर स्थानीय निकाय र सबैसँग यताउता बुझेर मात्रै घरमा गइदिनु होला। र गइसकेर त्यहाँ कुनै क्वारेन्टाइनको व्यवस्था त पक्कै छ होला र गर्छ होला। क्वारेन्टाइनमा पनि त्यत्तिकै बस्ने होइन, चेक जाँच गर्नेदेखि लिएर भाइटल साइन देखेर हरेक कुराहरू चेक जाँच गरेर मात्रै हामी त्यहाँभित्र इन्ट्री गरेर बस्छौँ। र त्यहाँको फेसिलिटी के कस्तो छ त्यो त अब बिस्तारै बुझ्ने कुरा हो र पाइरहने कुरा हो। एट फर्स्ट हामी चाहिँ बस्नुपर्छ, हामी बचौँ र अरूलाई बचाउँ भन्ने हाम्रो मूल नारा हो यति बेला पछिल्लो समयमा। त्यसै सन्दर्भमा हामी अब ठिक छ, म धेरै नबोलौँ आज, म फेरि हाम्रो गेस्टलाई लिएर म बढी बोलेँ भने फेरि हाम्रो दर्शकले के बोलिरहेको त्यत्तिकै भनेर मलाई गाली गर्न बेर हुँदैन होइन। एनिवे अब हामी कमल सङ्गीततिर लाग्छौँ। अब हामी अन्तिमतिर छौँ यता लोक परिवर्तनको होइन। लोक परिवर्तन कार्यक्रममा जो हाम्रो टेक्निसियनबाट साथ दिइरहनु भएको छ विजय मोहन, मेरो आत्मीय मित्र हुनुहुन्छ। उहाँ चाहिँ अहिले पर्दामा देखिन चाहिरहनु भएको छैन उहाँ चाहिँ, किनकि आफ्नो उहाँ बिजी हुनुहुन्छ आफ्नै कार्यव्यस्तताको कारणले गर्दा उहाँले, र पनि केही सपोर्ट गरिरहनु भएको छ हामीलाई। अब ढिलै नगरी म हाम्रो कमल सङ्गीतलाई एउटा
गीतै गाउन लगाउँछु म, किनकि गीत गाउन चाहिँ अब यहाँ कलाकारले ल्याइसकेपछि म गीत गाउनै लगाउँछु। गीत चाहिँ तपाईँलाई मनपर्ने एउटा गीत गाइदिनुहोस् न त अब। मनपर्ने गीत भन्दा पनि म तपाईँलाई अनि तपाईँ त आधुनिक पनि गाउनुहुन्छ भन्ने सुनिन्छ। आधुनिक चाहिँ खासै अलिकति स्पष्ट भन्दा पनि अहिलेको वर्षमा चाहिँ हामी आधुनिक तर्फ भन्दा पनि लोकतर्फै जाँदा राम्रो होला जस्तो लाग्यो मलाई। पक्कै पनि हुन्छ, ब्याकग्राउन्डमा पनि लोकगीतका धुन बजिरहेछ त्यो हुनाले टाइममा चाहिँ दाइ के हो जस्तो लाग्छ, सलल बगेको भेरी नदी हुला रेकर्ड। ओहो एकदम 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 मनपर्ने गीत। समयमा आइएमआई नेपाल लोक स्टाइलमा गाउनु भएको थियो सनिजीले होइन, उहाँले उहाँले कभर सङ गाउनु भएको थियो नारायण दाईको गीत होइन। म यो गीत गाउँछु है त। ल सुरु गर्न सक्नुहुनेछ त है। सलल बगेको फेरि नदी उर्लादै कर्णालीमा भेल, मै बुझ्नै सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल। सलल बगेको फेरि नदी उर्लादै कर्णालीमा भेल, मै बुझ्नै सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल। जान त साइली जानी हो घर, जानी हो घर, तिमी बाहेक मेरो निको छ र। जान त साइली जाने हो घर, तिमी बाहेक मेरो त को छ र भन्ने। अब त जान त साथीहरू जाने हो घर, अब कोरोनाको भन्दा अरू के छ र डर भन्ने जस्तो भइसक्यो होइन। पक्कै पनि जस मिठो आवाज सुमधुर आवाजमा तपाईँले गीत गाएर धेरै दर्शकहरूलाई आनन्द मनोरञ्जन दिइरहनु भएको छ यो समयमा होइन। अब हामी अन्तिम चरणमा छौँ, के छ केही मनमा लागेको केही कुराहरू छ भने भनिदिइहाल्नुहोस् न। हजुर लकडाउनको बेला छ, कोभिड-19को बेला छ, सबैजना आफू सचेत रहनुहोस्, आफू सेफ भएर बस्नुहोस्, अनावश्यक बाहिर पनि ननिस्किनुहोस् होइन। जनहितमा जारी सूचना छँदैछ होइन। सबैजना आफ्नो केयर गर्नुहोस्, जुनसुकै ठाउँमा हुनुहुन्छ त्यही सेफ भएर बस्नुहोस् भन्न चाहन्छु। अनि तपाईँहरूलाई अन्त्यमा म जाँदा के भन्न चाहन्छु भने हाम्रो कार्यक्रम लोक परिवर्तन सुन्नुहुने सम्पूर्ण हाम्रो श्रोताहरूमा हाम्रो जिआरपीके अनलाइन क्रिएसन युट्युब च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनुहोस्, साथमै छेउमा रहेको बेल आइकनलाई पनि टक्क दबाइदिन नबिर्सिनुहोस् भन्न चाहन्छु। यति भन्दै म तपाईँको माझबाट आज छुटिन चाहन्छु। हस्त नमस्ते, अर्को साइडमा भेट्नेछौँ। आदरणीय दर्शकबिन, आजको हाम्रो कमल सङ्गीसँग गरेको कुराकानीलाई हामी यहीँ बिट मारिसकेका छौँ। उहाँ बिदा भइसक्नु भएको छ। अब आजको हाम्रो कार्यक्रम भन्दा पनि हामीसँग उहाँसँग गरेको कस्तो लाग्यो त अन्तर्वार्ता कुराकानी जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव भने प्रतिक्रिया दिन नभुल्नु होला। त्यो कमेन्ट बक्समा गएर तल गएर लेख्न सक्नुहुन्छ। त म फेसबुकमा पनि राख्न सक्छु भन्दा पनि राखिहाल्छु नै म। तपाईँले त्यहाँ पनि रक्क लाएर आफ्नो मनमा लागेका कमेन्टहरू र हामीमा सुधार गर्नुपर्ने धेरै छ, म आफूलाई थाहा छ म कस्तो बोलिरहेको छु भन्ने कुरा त हामीहरू केही पनि त्यति राम्रो छैन र पनि सिक्दै जाने यो सबै कुराहरू सुरुमै जानेर आएको हुँदैन कुनै पनि। त्यही भएर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया चाहिँ तपाईँ दिन नभुल्नु होला। यतिन्जेलसम्म हेरेर बस्नुभयो सम्पूर्ण दर्शकहरूलाई फेरि पनि धन्यवाद दिँदै म बोलेको आवाजलाई मलाई टेक्निसियनबाट मिठो साथ दिने मेरो आत्मीय मित्र बिरही मोहनलाई पनि विशेष धन्यवाद दिँदै नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै अहिले भने छुट्टिन्छु। नमस्ते, जय गीत जय सङ्गीत।